नमस्ते, यस्तै रमाइलो नयाँ भिडियोहरू हेर्नको लागि यसै गरी नै हामीलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम विशेषमा छु। आज हामी चाहिँ अनलाइन टेलिभिजन रङ्गमञ्च नेपाल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हाम्रो माझमा चाहिँ एकजना हास्य कलाकार हुनुहुन्छ, हामी चाहिँ आएका छौँ। आज जिरे खुर्सानीको सुटिङ रिपोर्ट तपाईँलाई देखाउनेछौँ एकछिन पछाडि चाहिँ। र अहिले भने म हाम्रो जिरे खुर्सानीकै कलाकार हुनुहुन्छ, हास्य कलाकार, धेरै फिल्महरूमा अभिनय गरिसक्नु भएको छ र त्यसै गरी चाहिँ धेरै सिरियलहरूमा पनि खेल्नुहुन्छ, एकदमै हँसाउने मान्छे हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। राजाराम पौडेल हुनुहुन्छ हाम्रो माझमा, स्वागत छ हजुरलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? कस्तो देखिरहेको छ? अलि सन्चो छैन कि जस्तो लागिरहेको छ मलाई, कता कता हेर्दा चाहिँ अलिक सन्चो छैन कि जस्तो, चिसोले गर्दा होइन, मौसम चाहिँ अलिक एकदमै नानी छ पत्ता लाग्नु अलि सन्चो छैन होला हजुरलाई चाहिँ। सो आज चाहिँ सुटिङमा आउनु भएको छ, जिरे खुर्सानीको सुटिङमा के छ, कस्तो छ आज? म त सधैँ आएर म त जहिले हेर्नु जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै रमाइलो पनि लागिरहेको छ, किनकि तपाईँसँग बसेर यसरी कुराकानी गर्न पाउँदा चाहिँ एकदमै, म चाहिँ हजुरको फ्यान भन्नुपर्छ कि, ठुलो फ्यान, एकदमै मनपर्छ हजुरको एक्टिङ चाहिँ मलाई। सधैँ भएर चाहिँ तपाईँ कहाँ अरे, दाङबाट आउनु भएको? हजुर, म दाङबाट आएको तपाईँलाई भेट्नको लागि। हजुर, आज मौका पऱ्यो, खुसी लाग्यो मलाई पनि। अनि हजुरको कतिवटा भयो किन? एउटा भयो, एउटा त भयो, एउटा भयो, त्यो पछाडि चाहिँ छैन, त्यस पछाडि छैन गर्ने विचार छ कि, मुड लिएर आउनु भएको थियो कि? त्यस्तो चाहिँ सोच्नुपर्छ त्यो चाहिँ है। अनि बच्चा बच्ची कति दर्जन? दर्जन भनेको कति हो? दर्जन भनेको 12 भन्दा पछाडि। ए हजुर, अलिकति पुगेको छैन कि, पुगेको छैन, बनाउने सोचमा हुनुहुन्छ? अब 10 वटा चाहिँ बनायो भने भएको, कति कति समय जति लाग्छ त्यो त महिलाले सोध्नुहुन्छ, कति महिना पाउँछ त्यो पुरुषले त के गर्ने त, पाउने त स्वास्थ्य मान्छेले भुँडीमा जति वर्ष, 7 महिना, 8 महिना, 9 महिना, 10 महिना, त्यो त केटीको भन्नु। हजुर, आज हामी चाहिँ राजाराम पौडेलसँग चाहिँ रमाइलो कुराकानी गरिराखेका छौँ। आज एकदमै हँसाउने मान्छे हुनुहुन्छ, धेरै फिल्महरूमा अभिनय गरिसक्नु भएको छ, गर्नुहुन्छ र सिरियलहरूमा पनि खेल्नुहुन्छ। जिरे खुर्सानीको अहिले सुटिङमा आउनुभएको छ, कस्तो लाग्छ तपाईँलाई? यति चर्चित हुनुभएको छ, एउटा हास्य कलाकार भनेर चिनिदिनु भएको छ, अझै पनि होइन उमेर ढल्केको छैन, अझै पनि राम्रा राम्रा केटीहरू पछाडि लाग्छ, त्यतिखेर कस्तो फिल हुन्छ? फिल्म त अब तपाईँ नै एउटा उदाहरण हुनुभयो, तपाईँ मलाई भेट्नको लागि दाङदेखि आउनुभयो भनेपछि त्योभन्दा ठुलो फिल्म मैले के लिनु अरे, तपाईँलाई कस्तो फिल्म हो मलाई भेट्नु? मलाई चाहिँ एकदमै भन्नै नसक्ने होइन, रमाइलो फिल भइरहेको छ। दाङबाट घरमा के भनेर आउनुहुन्छ, मलाई भेट्नु? दाङबाट घरबाट चाहिँ यहाँ आउँदाखेरि चाहिँ मैले हजुरलाई नि हजुरको नाम लिएर आएँ, त्यस पछाडि चाहिँ मलाई फ्यामिलीले छोडिदिएको, होइन भने चाहिँ अलिक गाह्रै हुन्थ्यो। त्यही भएर चाहिँ एकदमै चिसो चिसो मौसम छ होइन, कस्तो लागिरहेछ, चिसोमा चिसै भइरहेछ, चिसो मनपर्छ कि गर्मी? त्यो सिचुएसन हेरेर, भात खाँदा तातो मनपर्छ, अब यस्तो केटीसँग बस्दा चिसै मजा आउँछ, त्यो सिचुएसन वेदर। मलाई पनि एकदमै चिसो, हजुरको साथमा बस्न पाउँदा चाहिँ अलिकति हट नै भइरहेछ होइन, तातो महसुस नै भइरहेको छ, त्यति चिसो चाहिँ मलाई लागिरहेछ होइन। अनि हजुर चाहिँ यति धेरै यति फिल्महरूमा खेल्नु भएको छ, अनि यति धेरै दर्शकहरू हुनुहुन्छ, यति धेरै फ्यानहरू हुनुहुन्छ, कहिले त हजुरलाई देख्दाखेरि ऊ राजाराम पौडेल भनेर चाहिँ फोटो खिच्न आउँदाखेरि होइन, हजुरसँग इन्टरभ्यू लिन आउँदाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ हजुरले? अब यो मेरो चाहिँ कस्तो भने दिनचर्या हो, डेली नै हुन्छ, यो फोटो खिच्नु इन्टरभ्यू लिनु होइन, प्रायः एभ्रिडे मेरो अहिले चलि नै रहेको छ। त्यसो भए खाना खाने फुर्सद पनि हुँदैन? म त जे जस्तो सुकै होस्, पहिला नखाना नखाँदै डेक सक्दिनँ, त्यसो बाँचे पो इन्टरभ्यू दिनु, मलाई कसरी इन्टरभ्यू दिनु? त्यही भएर समयमा खाना खानुहुन्छ होला, अझै पनि हट्टापट्टा नै हुनुहुन्छ होइन, खाना भनेपछि म टाइममा, किनभने मान्छेले जे जति दुःख गर्छ नि, कसले के गर्छ, कसले के गर्छ, के गर्छ, कसले चोर्छ, कसरी डाँडा मार्छ गरे, किनभने त्यही पेटलाई, पेटलाई त्यही पेटलाई मारेर के काम गर्नु? त्यसैले म चाहिँ पहिला खानालाई प्राथमिकता दिएर खान्छु,
अनि त्यसपछि मात्र काममा लाग्छु त्यसपछि मात्र लाग्नुहुन्छ अनि कहिलेकाहीँ चाहिँ घरमा चाहिँ अब इन्टरभ्यू लिनको लागि हैन अब दर्शकहरु फोटो खिच्नको लागि भिड हुन्छ होला त्यतिबेला कसरी म्यानेज गर्नुहुन्छ घरमा हुँदैन घरमा हुँदैन त्यसो भए बाहिर हिँड्दाखेरि चाहिँ बाहिर त रेगुलर त्यो छिनछिन घरमा चाहिँ अब त्यस्तो हुँदैन घरमा चाहिँ अब श्रीमतीले नै श्रीमतीसँग कति खिच्नु कति खिच्नु हैन अनि बच्चा बच्चा पनि कति छैन किन हजुरलाई नै कुरेर बसिरहेको थिएँ अब बहुविवाहमा जेल लाने कुरो गर्नु माया गर्न आयो कि जेलमा हाल्न मैले जेलमा हाल्न चाहिँ होइन माया पनि गर्न आएको होइन तर त्यस्तो सोचले होइन सो दर्शकहरूले चाहिँ नेगेटिभ नसोचिदिनु होला होइन हामीले चाहिँ एकदमै रमाइलो कुराकानी गरिराखेका छौँ यहाँ चाहिँ हाँसो ख्याल छट्टा हुन्छ होइन मान्छेले नेगेटिभ छट्टाले लट्टा पार्छ भन्छु त्यो पनि हो उनीहरूलाई चाहिँ तर त्यति धेरै चाहिँ पार्दैन है मैले त्यति धेरै पनि गरेको छैन जिस्केको हल्का जिस्केको मात्रै हो त्यस्तो सोच्नु हुँदैन है अहिले चाहिँ हामी तपाईँहरू हेरिराख्नु भएको छ राजाराम पौडेलसँग चाहिँ कुराकानी गरिराखेका छौँ हाम्रो हाँस्य कलाकार हुनुहुन्छ उहाँसँग निकै नै रमाइलो कुराकानी भइराखेको छ उहाँसँग धेरै समय पनि छैन किनकि उहाँलाई चाहिँ सुटिङमा जानुपर्छ जिरे खुर्सानीको सुटिङमा हुनुहुन्छ उहाँ चाहिँ थोरै समयले अनि धेरै नै रमाइलो कुराकानी भयो र केही दर्शकहरूलाई भन्न चाहनुहुन्छ आज म आएर हजुरलाई त्यो सोद्धाखेरि बिचमा केही छुट्याए कि छोटो समयमा पनि त्यस्तो छुट्याएको भने त अब जहाँ दिन नै क्वेसन पेपरै सेट गरिहाल्छ भने इन्टरभ्यू हुँदैन होइन तपाईँलाई मनमा लाग्दाखेरि मलाई अगाडि बस्दाखेरि तपाईँले के सोध्नु भयो प्रायः सोध्नु भयो जस्तो लाग्छ र सबभन्दा पहिले एउटा खुसी के लाग्यो भने दाङदेखि आउनु भएको हाम्रो प्रीतिजी उहाँले चाहिँ नि मलाई एउटा स्पेसल दाङदेखि आएको भन्नुभयो खुसी लाग्यो मलाई विश्वास छ दाङवासीहरूले पनि एउटा दाङको चेलीले गरेको काम यहाँ काठमाडौँसम्म यति दुःख गरेर आएर मसँग अन्तर्वार्ता लिनुभयो हुनसक्छ अब अरूसँग पनि अन्तर्वार्ता लिनुहोला यति मेहनतका साथ उहाँले एउटा पत्रकारितामा आफ्नो योगदान पुर्याउनु भएको कुरो खुसी लाग्यो मलाई त खुसी लाग्यो भने झन् तपाईँ दाङका स्थानीय बासिन्दाहरूले त अवश्य पनि खुसी हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु हजुर एकदमै रमाइलो कुराकानी छोटो मैले धेरै पनि इन्टरभ्यू लिन चाहिनँ किनकि उहाँ एकदमै बिजी हुनुहुन्छ आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई थोरै समय दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरप्रति निकै नै आभारी छु र आगामी बसाइ र आगामी दिनहरूमा फेरि पनि यस्तै मौका परेछ हजुरसँग फेरि पनि भेट भएछ भने अझ धेरै नै रमाइलो कुराकानी प्लस धेरै नै समय लिएर चाहिँ दुई तिन घन्टा नै हजुरसँग कुराकानी गर्ने बाचा गर्न चाहन्छु मैले स्योर स्योर तपाईँले अब मेरो नम्बर पनि लिइहाल्नु भएको छ हजुर नम्बर लिएको छु इन्टरभ्यू लिनु पऱ्यो भने फोन गर्नुभयो हुन्छ राति निन्द्रा लागेन भने पनि फोन गर्नु भएको हुन्छ त्यो मेरो प्रब्लम हो तपाईँको प्रब्लम हजुरको प्रब्लम म्यानेज छ त्यसो भए मैले राति फोन गर्नु पाउने भएँ मजाले ल हुन्छ मैले कहाँ हजुरको याद आएछ मैले सम्झिन्छु भने म हजुरलाई कल गर्छु फोन गर्छु राति भए पनि हुन्छ ल हस् धेरै धेरै धन्यवाद हजुरलाई हामीलाई छोटो समय दिनुभएको ओके दर्शक तपाईँले देखिसक्नुभयो कि आज हामी राजाराम पौडेलसँग हाँस्य कलाकार उहाँसँग कुराकानी गरेका थियौँ र कस्तो लाग्यो तपाईँलाई जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रियाको लागि चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र हाम्रो युट्युब च्यानल रङ्गमञ्च नेपाल पनि सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट तपाईँको मनमा लागेको कुराहरू भन्न चाहन्छु अहिले पनि तपाईँको माझबाट अरू कलाकारहरूसँग पनि यस्तै रमाइलो कुराकानी लिएर वाचा गर्दै हजुरको माझबाट छुट्टिन्छु नमस्ते यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नको लागि यसै गरी नै हामीलाई सब्सक्राइब गरिदिनुहोला धन्यवाद